नमस्कार अनि हार्दिक हार्दिक स्वागत छ कार्यक्रम उकाली ओरालीको पर्खाइमा बसिरहनु भएका हाम्रा भगवान रूपी दर्शक जो धेरै ठाउँबाट हामीलाई यति बेला हेरिरहनु भएको छ तपाईँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै उपस्थित भइसकेकी छु म सुषमा र आज मेरो मात्रै अनुहार टुप्लुक्क देखिरहँदाखेरि साथीहरूले अनुमान गरिसक्नु भएको छ दर्शकहरूले अनुमान लगाइसक्नु भएको छ आज बुधबारको बसाइमा पक्कै पनि सुषमाले पाहुना लिएर आएकी छ भनेर साँच्चीकै आज मसँग एकजना मात्रै पाहुना हुनुहुन्न है दुईजना पाहुना हुनुहुन्छ जो चाहिँ धेरै पुरानो पनि होइन र नयाँ पनि होइन उहाँहरू एकदमै सङ्घर्ष गर्दै हुनुहुन्छ लोकगीत क्षेत्रमा होस् अथवा आधुनिक क्षेत्रमा होस् जे होस् सङ्गीत विधामै रहेर सङ्गीत क्षेत्रमा नै योगदान पुर्याइरहनु भएको छ गायक ज्यूको हकमा कुरा गर्नुपर्दा उहाँ आफै स्वयं पनि मिठो गाउनुहुन्छ भने सङ्गीत पनि आफैले गर्नुहुन्छ र हामी यो पनि देख्न सक्छौँ उहाँले गीतहरू पनि रचना गर्नुहुन्छ त्यसै गरी उहाँ भोजपुरबाट अहिले काठमाडौँमा नै सङ्घर्ष गरिरहनु भएको छ भने आइता गायिकाको हकमा कुरा गर्नुपर्दा खोटाङमा जन्मनु भएर अहिले आफ्नो कर्मथलो काठमाडौँलाई नै बनाइरहनु भएको छ भलै उहाँ दृष्टिविहीन हुनुहुन्छ तर पनि उहाँको सुरिलो आवाजले होस् त्यसै गरी आफ्नो एउटा छुट्टै पहिचान बनाइसक्नु भएको छ उहाँको मन यति धेरै चकिलो छ दृष्टि नभए त के भएर होइन उहाँबाट हामीले धेरै कुरा सिक्न सक्छौँ साँच्चै के आज मैले कुरा गरिरहेकी छु खगेन्द्र थामी र सुस्मिता राईको हजुर दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु ल है धेरै धेरै स्वागत छ दुवैजनालाई कार्यक्रम उकाली ओरालीमा के छ सन्चै हुनुहुन्छ एकदमै तर खगेन्द्रजी हजुरको त फेसबुकमा पनि हेर्ने हो भने अनि युट्युबमा पनि हेर्ने हो भने त थामी खुसी छ नि यो चाहिँ खास यता एकातिर नाम खगेन्द्र रहेछ होइन अनि उता चाहिँ थामी खुसी कसरी मेरो अब जन्मको नाम चाहिँ खगेन्द्र थामी हो हजुर पछि यो साङ्गीतिक लाइनमा लागिसकेपछि चाहिँ खुसी भाइ खुसी भाइ अझ भाइ पनि छ हजुर भाइ पनि हो भाइ भाइमा जोडिने भाइ हो हजुर हजुर दाजुभाइ भन्छ नि त्यस कारणले खुसी भाइ भनेर चाहिँ पछि मैले जोडेको मेरो जीवनसँग केही मेल खाएको कारणले खुसी नै रहनुपर्छ भन्ने हिसाबले अथवा कसरी हजुर हजुर हो जति दुःख आइपरे पनि खुसी हुनुपर्छ भन्ने हिसाबले नै हो यो चाहिँ सुस्मिताजी के छ खबर एकदमै सबैजना हजुरहरूको आशीर्वादको कारणले गर्दा म चाहिँ ठिकै छु राम्रै छ ठिकै हुनुहुन्छ खुसीजी हजुर दैनिकी कसरी चलिरहेछ आजभोलि हिजो आज यतिखेर चाहिँ अब गीत कम्पोज लेख्ने आफूले पनि लेखिरहेको छु हजुर अनि कम्पोजिसन गर्ने यस्तै कुराहरू अब जाडो छ घरमै बस्छु बिहान कति बजी उठ्नुहुन्छ बिहान त म 7 बजेतिर उठ्छु अहिले चाहिँ बेलुका चाहिँ है सुस्मिताजी बेलुका 12-1 बज्छ ओहो भनेपछि अरेन्ज गर्ने अथवा म्युजिक नै गरेर चाहिँ तपाईँको दिन बित्छ भनौँ हजुर सुस्मिताजीको दैनिकी कसरी चलिरहेको छ आज हिजो आज मेरो दैनिकी चाहिँ हिजो अस्तितिर चाहिँ अलिक चिसोले धेरै सताएको कारणले गर्दाखेरि रियाज चाहिँ गरिएन रेस्ट गरिरहेको अनि बाँकी समयहरूमा चाहिँ प्रायः अब गीतहरू नै गुनगुनाइरहने प्र्याक्टिस गरिरहने त्यस्तै छ यता खुसीजी भोजपुरको हुनुहुन्छ खुसीजी नै भन्छु है यता हाम्रो सुस्मिता खोटाङको हुनुहुन्छ हजुर दुईजनाको भेट कसरी भयो निकै पहिला नै म एकचोटि हलेसी चाहिँ पुगेको थिएँ त्यतिखेर नै उहाँ सानै हुनुहुन्थ्यो उहाँको चर्चा चाहिँ सानैदेखि सुनेको त्यस सिलसिलामा काठमाडौँमा अब आइसकेपछि चाहिँ उहाँ पनि राम्रो गाउनुहुन्छ भन्ने क्रममा चाहिँ मैले उहाँलाई खोजेँ भनौँ न भेट गर्ने केही काम गर्ने मैले चाहना गरेको थिएँ त्यस पश्चात हामी चाहिँ सँगसँगै गर्ने मौका मिल्यो सुस्मिताजी उहाँले ल काठमाडौँ जानुपर्छ अब गीत सङ्गीतमै केही गर्नुपर्छ भन्ने प्रस्ताव राख्दाखेरि चाहिँ विश्वास लागेको थियो कि थिएन उहाँले साँच्चीकै भन्दै हुनुहुन्छ अथवा मलाई कति केही गर्ने त होइन भन्ने खालको डर चाहिँ थियो कि थिएन आइसक्नु भएको थियो त्यतिखेर काठमाडौँ आइसक्नु भएको थियो ए हजुर खास गरी त हामीलाई नेटले एकदमै सजिलो बनाएको होइन दादा हजुर अनि त्यस्तो पनि भयो सजिलो अप्ठ्यारो त त्यस्तै हो म चाहिँ कस्तो खालको सोच भन्दाखेरि उताबाट यता काठमाडौँमा चाहिँ म्युजिकमा त म केही गर्छु भन्ने पहिलादेखि नै सोचेको चाहिँ हो तर हरेक कुराको हुन्छ नि अलिकति तालमेल
तालमेल नमिलेको कारणले गर्दाखेरि चाहिँ अनि काठमाडौँमा खास म मर्ने हिसाबले आएको अनि पछिबाट चाहिँ अब त्यही हो अब पत्रकारज्यूहरूसँग भेटेँ अनि त्यस्तै हुँदै गएपछि अब दादासँग पनि भेट भयो होइन अनि बिस्तारै मात्रामा सङ्गीतमा पनि केही राम्रै हुँदै गयो अलिकति म सक्ट परे मर्ने हिसाबले भन्नुको तात्पर्य के हो सुस्मिताजी खासमा चाहिँ त्यो अलिकति कुरा लामो छ होइन भनौँ न यस्तो अवसर मेरो चाहिँ यस्तो हो छ वर्षको हुँदाखेरि आँखाको दृष्टि गुमाएँ अनि पढाइहरू पनि स्टप भएको थियो तर फेरि पछिबाट दृष्टिबिनहरूले पढ्ने स्कुलमा गएर पढेँ डक्टर बन्ने इच्छा थियो अब आँखाले धोका दिइसकेपछि अब त्यो सपना त्यतिकै रह्यो अनि मलाई अब गायिका बन्ने ठुलो इच्छा थियो धेरै गीतहरू सुन्थेँ सबैले मलाई राम्रो छ भन्दै आशीर्वाद पनि दिनुहुन्थ्यो गायिका बन्नुपर्छ भनेर तर बिस्तारै मात्रामा ठुलो भएपछि मेरो पारिवारिक स्थितिहरू पनि मैले बुझ्दै गएँ अनि कोही पनि त्यस्तो सपोर्ट गर्ने टाइपको अर्थात् यो म्युजिक लाइनमा चाहिँ नहुनु भएको कारणले गर्दाखेरि अब काठमाडौँमा कसरी गएर बस्ने न कोही छ चिनेको होइन न कोही सपोर्ट गर्ने हुनुहुन्छ अनि त्यो चिन्ता एकदमै प्रकारको त्यो एक प्रकारको चिन्ता कि साथ दिन्छु भन्ने मान्छेहरू पनि बिस्तारै अब आफ्नै व्यस्ततामा रहनुभयो मैले पनि फलोअप गर्न सकिनँ त्यसो भइसकेपछि चाहिँ अब म काठमाडौँ जान्छु कमसेकम म त्यहाँ गएर गायिका भएन भने पनि त्यो त धेरैजना व्यक्तिहरू हुनुहुन्छ त्यहाँ कलाकार व्यक्तिहरू अनि उहाँहरू जस्तो म हुन सकिनँ भने पनि उहाँहरूले टेक्नु भएको जमिनलाई मात्रै टेकेर मर्नु पाएँ भने पनि मेरो लागि चाहिँ खुसीको कुरा हुनेछ मतलब शान्ति पाउँछु होला त्यो टाइपको के त्यो सोचले चाहिँ म काठमाडौँमा आएको तर त्यस्तो रहेन बिस्तारै दिनहरू परिवर्तन हुँदै गयो समयले साथ दियो मैले कहिलेकाहीँ त्यस्तो खालको विचार भए पनि आर्ट चाहिँ मैले हार्दिनँ थिएँ त्यही त यो पनि तपाईँको जीवनको भोगाइबाट सिक्नुपर्ने पाठ हो होइन आफ्नो कमजोरीलाई नै शक्ति बनाउन सक्यो भने त अगाडि बढिन सकिँदो रहेछ नि होइन खुसीजी र केही हदसम्म हाम्रो सुस्मिताजीको सफलतामा हजुरको पनि हात छ भन्दा मिल्छ कि मिल्दैन खुसीजी यो विषयमा के भन्नुहुन्छ उस्तै होला सेयर गरा गर्ने हाम्रो उहाँले पनि मलाई मेरो लागि ठुलो एउटा प्लस पोइन्ट भएको छ त्यस कारणले मैले पनि बराबरी जस्तै भनौँ न बराबरी तपाईँ पनि त्यही भन्नुहुन्छ अथवा अलिकति दाईको योगदान बढी छ के भन्नुहुन्छ होइन दादाले धेरै दुःख गर्नुभएको छ मेरो लागि ओहो जबकि हाम्रो पहिला सुस्मितालाई त याद नहुनसक्छ हाम्रो खुसीजीले नै तपाईँलाई स्टुडियोमा लिएर आउनुभएको थियो अनि सबैसँग मजाले परिचय गराइदिने कि उनी चाहिँ यो ठाउँबाट हो यसो यसो भनेर आउँदाखेरि चाहिँ आहा हाम्रो सुस्मिता बहिनीले चाहिँ राम्रो अभिभावक पनि पाउनु भएको रहेछ है भन्ने चाहिँ त्यति बेला मलाई लागेको थियो खुसीजी र हजुरहरूले त सहकार्यमा धेरै गीत गाउनु भएको छ त्यही मध्ये एउटा सुनौँ न त्यति बेला साथीहरूलाई पनि सुन्न मन लागिरहेको कुराकानी त अझै पनि छ दुई बजीसम्मको हाम्रो यात्रा छ है आज एउटा मिठो गीत सुनौँ यति बेला हामी भोजपुरी जिल्ला दुईबाट ब्याटल अर्थात् हाम्रो गाउँमा गाइने पुरानो भाका हो त्यही त यो यो ठाडो भाका गोठाले भाका पनि भन्छ हजुर हाकपारे ठाडो पनि भन्दो रहेछ अनि एकदमै यो चाहिँ उहिलेदेखि नै गाइआएको मेरो बुवाले मेरो आमालाई नि यही गीतद्वारै फकाएर बे गर्नु त्यही भएर मेरो पालोमा चाहिँ मैले यो चाहिँ यसरी आउट युट्युबमा होइन सामाजिक सञ्जाल मार्फत चाहिँ सबैको बिचमा पुर्याउँ भन्दै चाहिँ प्रयास गरेर हामीले ल्याएको छौँ उहाँले जस्तै अर्ग्यानिक त गाउनु नसकिएला त्यही हामी प्रयास गर्छौँ नि है के छ खुसीजी अब हजुरको बुवाले त आमालाई फकाउँदाखेरि गीत गाउनुभयो हजुरको सम्बन्धी पनि हो र मैले चाहिँ होइन म त्यति गाउँदिनँ नै थिएँ एकदम सङ्गीत प्रेमी चाहिँ म सङ्गीत प्रेमी हो मेरो बुवा अत्यन्तै बाँसुरी मुरली बजाएर गीत गाएर हिँड्नुहुन्थ्यो कि हजुर हजुर भनेपछि त हजुरको त परिवारबाट पनि एक खालको होइन त्यो वातावरण चाहिँ हो तर उहाँहरूको साथ चाहिँ भएन त्यही त है साथ भन्नाले अलिक यो गर्नुपर्छ यतितिर जाऊ हामी पनि छौँ भन्ने कुरा भएन यो क्षेत्र चाहिँ अब नगर्ने बरु पैसा कमाउने कुराहरू त्यस्तो यो चाहिँ बाधै भयो अब कतिचोटि अब यस्तै कुरामा धेरै हिँड्ने कारणले मलाई चाहिँ घरबाट पनि निकालिदिएको थियो यसपालि चाहिँ बुवाले जे जुन ठाउँमा गयो मेरो छोरा राम्रो ठाउँमा गएछ भनेर प्रतिक्रिया दिनुभयो कि त्यो चाहिँ अलिकति उहाँहरूलाई मलाई लाग्छ सङ्गीत सम्बन्धी अलिकति ज्ञानको कमी भएर पनि हुनसक्छ त्यति बेलाको कुरामा चाहिँ होइन अब गाउँठाउँमा पैसा मात्रै कमाउने सबैको छोरा देश विदेश जाने जाने अनि म चाहिँ बराबर लिएर हिँडेको जस्तै देख्दा त अनि
त्यही लागिहाल्छ तर अहिले चाहिँ समय सामान्य राम्रो भइसकेको अहिले यसपालि चाहिँ धेरै राम्रो उहाँले अब बस्यौँ सबैसँग राम्रो प्रतिक्रिया पनि दिनुभयो यही छोराले चाहिँ राम्रो कुराहरू रोजेको रहेछ भनेर अन्त आहा नि त यति बेला बुवाले पनि हेर्दै हुनुहुन्छ होला जे होस् हाम्रो नजिकता भएको छ आफ्नो पनहरू चाहिँ हुँदैछ हुन्छ यति बेला हाम्रो खुसी चाहिँ बुवाले पनि हेर्दै हुनुहुन्छ होला उहाँलाई पनि हाम्रो तर्फबाट धेरै धेरै सम्झना छ यति बेला पारिवारिक कुरा आइरहँदाखेरि हुन त गीत सुन्न पर्छ है भनिरहेको थिएँ यता हाम्रो सुस्मिताजीलाई चाहिँ परिवारबाट त साथ सहयोग त अवश्य छ होला होइन सुरुका दिनहरूभन्दा उहाँहरूले त पहिलादेखि नै अब सकेसम्म आफूसँग भए जति त छोरीको लागि गर्नु नै हुने हो तर नभएपछि त के नै गर्नु रहेछ र होइन उहाँहरूले त सकेसम्म त अब मेरो खुसी चाहनुहुने हो तर अब यो क्षेत्रमा ज्ञानै नभएपछि स्पेसली त अब गाउँमा त्यही त होइन खेतीपाती गर्ने अन्नपात मात्रै हुन्छ आर्थिक स्थिति कमजोर हुन्छ त्यो भइसकेपछि चाहिँ एकदमै गाह्रो कि त्यही कुराले हो खासमा मलाई चाहिँ पछि पार्नु खोजेको चाहिँ होइन अहिले त एक त्यो बेला खालको अहिले त एक खालको उचाइ प्राप्त गरिसक्नु भएको छ दुवैजनाले ल अहिले हजुरहरूकै सहकार्यको एउटा मिठो गीत सुनिहालौँ न त एउटा त्यही गाउँ होइन हजुर घाँस काटी भर्ला जुवारी खेल जे पर्ला पर्ला दुईजना गाइदिन्छौँ है त हुन्छ हुन्छ कता ठिकै छ सजिलो घास काटे है भरला जुहारी खेलौ है जे सुकै पर्ला हे जुहारी खेलौ है जे अझै एक टुका जाओस् कि साँच्चीकै गीतमा पनि त्यही आयो आज हामी सबैजना फेरि भेट पनि भइगएको छौँ बात मार्नुपर्छ है मार्नुपर्छ बात खुसीजी हजुर जस्तै तपाईँ जानेर होस् अथवा अन्जानमै होस् सङ्गीत क्षेत्र अँगाल्नु भएको छ अब परिवारबाट पनि पैसै कमाउनु पर्छ है भन्ने जिद्दी आइरहँदाखेरि पनि तपाईँले सङ्गीत पेसालाई नै अँगाल्नुको कारण चाहिँ के रह्यो सङ्गीत यतिसम्म अँगालियो कि परिवारले छोड्दै गर्दाखेरि पनि मैले छोड्नु सकिनँ हुन त मैले त्यस्तो धेरै सङ्गीत सिकेर धेरै सङ्गीतको विषयमा जानेर पनि होइन तर गाउँठाउँमा अब हेर्दै बाबु आमाको जीवनी गाउँ समाजको हेर्दै गर्दाखेरि एकदमै मलाई चाहिँ भित्रदेखि चाहिँ गीतको चाहिँ नजिक बसेर काम गर्ने मेरो मनस आए अनि त्यो भएको कारणले चाहिँ तपाईँको सबैभन्दा त एउटा यस्तो कुरो पनि छ कि मेरो परिवारले डिभोर्स दिँदै गर्दाखेरि पनि सङ्गीत छोड्ने कि मलाई छोड्ने भन्ने भएर थिएँ मैले सङ्गीत छोड्दिनँ भनेपछि डिभोर्स ठाउँमा हामी जाँदै गर्दा पनि त्यस्तो कुरा आएको थियो क्या त्यस कारणले अहिलेसम्म त यहाँ छु तर अब गाह्रो साह्रो त अत्यन्तै छ हामीलाई त हाम्रो अब समुदाय पनि हाम्रो त थामी समुदाय अब थामी समुदायहरूले गर्नु सक्ने केही पनि छैन अब सबै कुरामा चाहिँ अलिकति कमी कमजोर नै भएको शिक्षामा हरेक कुरामा र पनि सबैको माया साथ पाएर अहिलेसम्म चाहिँ यहाँसम्म चाहिँ आइरहेको छु र मेरो एउटा चाहिँ भित्रदेखि नै केही गरौँ यो क्षेत्रमा बसेर पैसा त सबैले कमाइहाल्छ र पनि मानिसको अगाडि यसो नभए पनि गाउँठाउँलाई चिनाउने काम चाहिँ गर्छु भनेर नै लागि परेको हो त त्यही त तपाईँ यति मजाले यो क्षेत्रमा आउनु भएको छ लाग्नु भएको छ कि तपाईँको सङ्घर्षलाई केही तरिकाले मैले पनि बुझेको छु जस्तो कि तपाईँ स्टुडियोमा तपाईँको पालो नहोस्
तर पनि तपाई स्टुडियोमा कस्तो छ माहौल भनेर बुझ्न जानुहुन्छ हजुर शूटिङमा तपाईले नबोल्नै होस् तर पनि तपाई शूटिङको माहौल कस्तो हुँदो रहेछ बुझ्नको लागि जानुहुन्छ हैन र हजुर एकदमै अनुभव चाहिँ गरिराख्छु हजुर हो मैले त्यो तपाईको बाट मैले सिके कि जस्तो कि अब कसैले चाहिँ स्टुडियो बोलाएपछि मात्रै जाने छ नि त तर तपाई चाहिँ टक्क बुझ्नुहुन्छ यस्तो हुँदो रहेछ है भनेर हैन सुस्मिता जी अब तपाईलाई पनि यही प्रश्न राख्न चाहन्छु संगीत प्रति मोह कसरी भयो संगीतमा चाहिँ खासमा म आफै पनि एकदम रम्ने दुःखमा होस् सुखमा होस् हैन गीत भनेको चाहिँ कस्तो एक प्रकारको गीतले चाहिँ हामीलाई आनन्द दिने के शान्ति दिने अनि कति कुराहरु चाहिँ अब मनको पीडाहरु हुन्छ नि अनि यो कुराहरु चाहिँ यो संगीतले चाहिँ मेटाइदिने के अनि मैले चाहिँ खासमा म्युजिकमा आउनुको चाहिँ उद्देश्य यो हो सानोमा डाक्टर बन्न चाहे तर अब दृष्टिले धोका दिइसकेपछि यस्तो सोच भयो गाउँदै जाँदाखेरि टिचर बन्छु भने तर गीत गाउँदै जाँदाखेरि सबैले भन्नुहुन्थ्यो राम्रो गाउँछ नानीले गायिका बन्नुपर्छ कलाकार बन्नुपर्छ भन्नुहुन्थ्यो अनि मैले यो सोचेँ ओके म डाक्टर बनेर मान्छेको शरीरको चोटहरू त मैले मलमपट्टी गर्न सक्दिनँ तर आवाज यदि मेरो राम्रो छ भने यो आवाजले म चाहिँ एकदम राम्रो गीतहरू गाएर धेरैको त नसकौँला तर कतिको हुन्छ मान्छेको मनको पीडाहरू चाहिँ म मेटाउँछु किनकि मलाई सङ्गीतले त्यस्तै कुरा अब गीतहरू सुन्दाखेरि मलाई आनन्द हुन्थ्यो त्यस्तै खालको आनन्द दिन्छु भन्ने हिसाबले चाहिँ म सङ्गीतमा लागेको कस्तो मिठो उत्तर मजा लाग्यो होइन खुसीजी थ्याङ्क यू हुन्छ अहिले भर्खरै अब तपाईँहरूले पनि गाउनु भएको छ यो गीत अझै कुराकानीको क्रम त बाँकी नै छ तर अहिले भने चाहिँ यही गीत तपाईँहरू समक्ष राख्न चाहन्छौँ यति बेला यो गीत तपाईँहरूको लागि हजुर उहाँहरूको भाका राखेका थियौँ अलिक अगाडि र विश्राम थियो बिचमा यति बेला हामी उपस्थित भइसकिसकेका छौँ फेरि पनि खगेन्द्र थामी त्यसै गरी सुस्मिता राई आजको हाम्रो पाहुना हुनुहुन्छ लोकगीत विधामै धेरै टेवा पनि पुर्याइरहनु भएको छ केही उहाँका जीवन भोगाएका कुराहरू आज हामी सुनिरहेका छौँ गीत सङ्गीतकै विषयमा पनि कुराकानी गरिरहेका छौँ फेरि पनि म उहाँहरूलाई स्वागतै गर्न चाहन्छु लौ न त फेरि पनि स्वागत है अघि भर्खरै हामीले भोजपुर दुई ब्याटल पो भनेर राख्नु भएको छ नि हजुर खुसीजीले चाहिँ भोजपुरको गीत यति धेरै गाउनु भएको छ लगभग भोजपुर चार छ होइन हजुर चारभित्र पनि पार्ट वान पार्ट टू हो दुईमा चाहिँ छ पार्ट वान पार्ट टू पार्ट थ्रीसम्म हजुर हजुर किन खास यसरी कसरी कुन सोचले यसरी ल्याउनु भयो अरू टाइटल राख्दा पनि हुन्थ्यो होला वान टू थ्री फोर नै भनेर चाहिँ भोजपुर पहिला त राम्रै ठाउँ विकास भएको ठाउँ भन्छ होइन सुगम भन्थ्यो दुर्गम भन्दा नि तर पनि भोजपुर भनेर कहीँ खोज्दा पनि भेटाइएन कि बरु इन्डियाको भेटाइयो होइन भोजपुर भन्दा इन्डियातिर आउने त्यस कारणले हाम्रोमा अब धेरै सबै मानिसहरू शिक्षित वर्गको नै छ अब त्यस्तै सबै कुरामा राजनीतिमा नै माथि माथि छ र पनि भोजपुर चिनेन भन्ने हिसाबले चाहिँ मैले भोजपुरी जिल्ला वान बनाएको पहिला चाहिँ हजुर हजुर त्यस पश्चात चाहिँ बनाउँदै जाउँ भन्ने क्रममा पाँच पनि अब आउँछ शब्द चाहिँ सरप्राइज जस्तै हो ठिक छ र त्यही गीतकै विषयमा कुराकानी गरौँ कि भनेर त्यहाँ राम्रो खालको एउटा भिडियो पनि बनाउनु भएको छ भोजपुर भिडियोकै विषयमा तपाईँहरू स्वयं पनि भोजपुर पहिला गएको थियो र सुस्मिता भोजपुर त्यही सुटिङको लागि गयो त्यसपछि अगाडि पछाडि प्रोग्रामको लागि कहिले गएको थियो कि नै प्रोग्रामको लागि एकचोटि पुगेको थिएँ ए भोजपुर त्यतिखेर हामी दादासँग भेटेको थिएन ए म सानै थिएँ लगभग यो चाहिँ 67-68 सालतिरको कुरा हो पुगेको थिएँ जोस भन्नुहुन्थ्यो राम्रो छ भोजपुर भनेर मलाई मनपर्छ भोजपुर गीत चलेपछि एकचोटि गयौँ है फेरि पनि जम्मा दुईचोटि पुगे ए प्रोग्रामकै लागि जानुभयो है अनि सुटिङ त्यति बेलाको सम्झना योग्य अथवा केही दुःखको क्षणहरू केही थियो सुटिङकै क्रममा हामी सुटिङ भोजपुर चाहिँ गएनौँ काठमाडौँमै गरेको ए हजुर साइड फर्पिङमा गएर एकदम रमाइलो भएको थियो त्यतिखेर होइन
सुटिङमा त धेरै रमाइलो भएको थियो, फर्पिङमा चिसो एकदमै धेरै ज्याकेट लगाएर दिएको एक ठाउँमा रातिसम्म गर्नुभयो कि झन् खाना त एकचोटि छ बजी खाएको बिहानको हजुर खाजा खुवाउँदै त्यहाँ कलाकारहरू आउनु पर्ने 8 बजे 12 बजे आइपुग्दिने कोही धेरैजना भएपछि त अनि 12 बजेदेखि थालेको अनि गरेको गरेकै खाजा खुवाउँदै उभि उभि खाँदै गर्दै गऱ्यौँ। छ नै बजाउनु भयो नि त बिहान भनेको एक रातै बित्यो यो गीतको लागि त बेलुकैसम्म। यो ब्याटल टु त गर्दाखेरि त हामीले बिहानको 4 बजाको दिउँसो 2 बजेदेखि रेकर्ड पनि त्यही अनुसार गऱ्यौँ, एक दिन एक रात अनि फेरि सुटिङ पनि एक दिन एक रात नै चिसो भन्नुहुन्छ भने त आमा के हो र। तर त्यो चिसोमा काम गरिसक्नु भएको छ र भिडियोमा पनि आइसकेको छ, ठक्कै अहिले बसेर आफूले आफ्नै गीत निहाल्दा हेर्दाखेरि चाहिँ कस्तो अनुभूति हुँदो रहेछ त्यो जाडो यति बेला महसुस गर्दाखेरि चाहिँ त्यति बेलाको एकदम रमाइलो लाग्ने खुसी लाग्ने। फेरि हामीले हाम्रो त्यहाँको मौलिक कुराहरू पनि भोजपुरको समेटेको छौँ, अघि हामीले लै लै गायौँ गोठाले भाका, अब त्यहाँ देउसी छ सिमल बारुलाई भन्ने होइन त्यसरी हामीले समेटेको थियौँ, एकदम राम्रो भयो त्यहाँका पहिचानलाई अलिकति जोड दिएको छौँ ब्याटलमा चाहिँ। त्यही त है सुस्मिताले चाहिँ यो गीत सुरुमा तपाईँले गाउनुपर्छ है भन्ने खालको कुरा गर्नुभयो होला खुसीजीले पक्कै पनि होइन दादासँग हाम्रो भर्खरै भेट भएको थियो त्यति बेला चाहिँ अनि गीतहरू बनाउँदै गर्नुहुँदाखेरि कम्पोजिसन पनि मलाई दाइले सुनाउनुहुन्थ्यो कस्तो हुन्छ नानी यो यो लिइराख्नुहुन्थ्यो अनि सुन्दै गएँ मलाई पनि राम्रो लाग्यो यो ठाउँमा यस्तो गर्ने भनेर थाहा थियो मैले गाउनुपर्छ भनेर। अनि राजेश पाल दादालाई एकदमै धेरै धन्यवाद, हामी म सधैँभरि सम्झिरहेको छु उहाँसँग पहिलोचोटि जिन्दगीमा गाउनु पाएको यो गीत हो अनि धेरै खुसी थिएँ म त्यतिखेर रेकर्डिङमा पनि सुटिङमा पनि एकदमै धेरै खुसी थिएँ। हामीलाई दादाले फ्री अफ कस्टमा गाइदिनु भएको थियो भोजपुरी जिल्ला त्यसपछि दादासँग धेरैचोटि काम गर्ने मौकाहरू पाएँ, दर्शकहरूले धेरै रुचाइदिनु पनि भयो, जसरी जाडोमा चिसो थियो तर त्यो चिसो चाहिँ अहिले यहाँहरूको मायाले हामीलाई न्यानो न्यानो सबैजना भोजपुर वानकै चर्चा चलिरहँदाखेरि तपाईँहरूको भेट पनि त्यहीँबाट भएको अलिकति अगाडि एउटा राष्ट्रिय गीत गरेको थियौँ नेपाल हाम्रो जन्मभूमि भन्ने गीत, त्यसमा चाहिँ हामीले गीतै बोकेर गएको भेट्नलाई अनि सुनायौँ, सुन्ने बित्तिकै टिपिहाल्नु भयो हामी एकदम खुसी भएको थियौँ। त्यतिखेर त्यतिखेरै गाएर हामीले रेकर्ड गरेर पनि ल्याएको थियौँ त्यही दिन सुनेर त्यहीँ होइन गिटारमा बजाएर एकैछिनमा त्यही त उहाँले त हार्मोनियम पनि बजाउनु हुँदो रहेछ गिटार पनि बजाउनु हुँदो रहेछ होइन मादल प्रतिभाशाली मादल पनि बजाउनुहुन्छ बहुप्रतिभाशाली हुनुहुँदो रहेछ यति बेला एक टुक्का सुनौँ त भोजपुर एकै हुन्छ हुन्छ सुरु हवाई जा चढी आउँछौ कि कान्छा बसैमा सरर पिरती लगाई घरबार जोडौ आउ कान्छा भोजपुर पूर्वी पहाडी भोजपुरै जिल्ला भोजपुरै जिल्ला पर्खाइमा छु है यो जुनी काट्ने त्यो कान्छा का होला पर्खाइमा छु है यो जुनी काट्ने त्यो कान्छा का होला यहाँ गुवा खोला लागुवा खोला चम्पेको बजार तिवारे भन्ज्याङ श्यामशिला हुँदै भैँसी पङ्ख टक्सार ए लै अरू नै माथि पिलसिङगढी छ पिलसिङगढी छ कान्छीको साथ सातजुनी काट्न यो कान्छा आउँदैछ कान्छीको साथ सातजुनी काट्न यो कान्छा आउँदैछ सबै ठाउँको नाम समावेश गर्नुभएको रहेछ नि हजुर यो चाहिँ अरुण तरेर जाने बाटो गाडीको अहिले जुन गाडी बाटो छ जिल्ला जाने त्यो बाटो बाटो हुँदै केटा चाहिँ आएको भोजपुरमा भेट्नलाई त्यो कथा अनुसार बनाएको ए तपाईँहरूको अहिले सहकारी भएको कति वर्षको पुग्छ
साढे दुई वर्ष भन्नुभयो हो कि दुई तिन वर्षै भयो होला दुई तिन वर्षै भइसक्यो त्यसो भए त दुवैजनालाई एक अर्का बिच मजाकै चिन्जान छ होइन त त्यसो भने अब सुस्मिताजीले भन्नुहोस् खुसीजीको मनपर्ने बानी के हो खुसी दाईको मनपर्ने बानी केयर गर्नुहुन्छ धेरै केयर गर्नुहुन्छ अनि एउटा एउटा भन्नुपर्ने होइन एउटा भन्नु भनेको एउटै भन्नु हो ल ठिक छ अनि मन नपर्ने बानी के छ उहाँको मन नपर्ने बानी भन्छु ल दादा भोक लाग्दा अलिक धेरै रिसाउनुहुन्छ झर्किनुहुन्छ ठ्याक्कै म जस्तै हुनुहुँदो रहेछ अनि त्यही हो त्यही हो सबै भन्नु त अब पछि भनौँला नि हजुरलाई भन्ने ल ठिक छ त्यस्तो खराब हुनुहुन्न उहाँ ठिकै हुनुहुन्छ बिस्तारै मिलाएर भनौँला अब बाँकी चाहिँ ल ठिक छ अनि हाम्रो यता खुसीजीलाई उहाँको सुस्मिताजीको सबैभन्दा राम्रो पाठ के लाग्छ राम्रो कुरा खोइ के बिर्सिहालिँदो रहेछ ए भाइ र पनि उहाँको अहिले झट्ट आएको चाहिँ गीत चाहिँ छिट्टो टिपिदिने कि एकचोटि सुनाउनु बित्तिकै ए कसैलाई त त्यो नोटमा कसैलाई त नभनौ होइन धेरै जसो अब त्यो नोट चाहिँ टिपिहाल्नको लागि शब्दहरू भुल्नुहुन्छ कि हुन्न उहाँले शब्द भुल्नुहुन्न म चाहिँ भुल्छु आफूले लेखेको गीत आफै भुल्छु उहाँले भुल्नुहुन्न त्यो उहाँको राम्रो पक्ष लाग्छ नराम्रो पक्ष के छ उहाँको नराम्रो त अरूको विश्वास गर्नुहुन्छ अलिकति अब त्यसो गर्दा कस मान्छे त विश्वासयोग्य हुँदैन नि त त्यति हो सुधार्नु पर्यो अब स्योर ल ठिक छ सुस्मिताजीलाई अलिकति यता प्रश्न सोध्न मन लाग्यो जस्तो कि हुँदा म विगत भनेको विगत नै हो होइन विगतबाट धेरै कुराहरू पनि सिकेरै आएका हुन्छौँ हामीले जब तपाईँले छ वर्षको उमेरमा त लगभग ज्ञान त आइसकेको छैन हुन्छ नि होइन खुसीजी केही मात्रामा ज्ञान त आइसकेको हुन्छ त्यति बेला चाहिँ आफ्नो आँखा गुमाउँदाखेरि कस्तो अनुभव भन्नाले कस्तो महसुस गर्नुभएको थियो के भएको थियो त्यति बेला खासै मलाई त्यस्तो ठुलो टेन्सन भएन आँखा गुमाउँदाखेरि एक प्रकारको खुसी भएको थिएँ म चाहिँ किन भन्दाखेरि अब मेरो आँखा चाहिँ यसरी घुमेको हो दिनभरि राम्रै थियो अनि बेलुका खाना खाएर जब हामी सुत्यौँ सुतेर भोलिपल्ट बिहान उठ्दाखेरि मेरो लागि उज्यालो नभएको विदाउट प्रब्लम अनि त्यो कारणले गर्दा आँखा गुम्यो गुमेन मलाई थाहा थिएन तर उज्यालो भइसकेको रहेछ टर्च लाइट मैले खोज्दै थिएँ ए अनि पछिबाट थाहा भयो दादाहरूले मम्मीहरूले चेक गर्नु हुँदाखेरि चाहिँ उज्यालो घाम लाग्ने बेला भइसकेको तर आँखा नदेखेको चिन्ता गर्नुभयो मम्मी त रुनुभयो तर म चाहिँ खुसी थिएँ किन भन्दाखेरि गाउँमा चाहिँ हुन त यो नसोच्नु कि कस्तो भन्दाखेरि धेरै काम गर्नुपर्छ नि त अनि त्यसपछि त्यसमा पनि स्पेसल मेरो भाइ अगेन कान्छा भाइ होइन ऊ भर्खरको थियो त्यतिखेर पाँच छ महिनाको थियो अनि मलाई छोडेर मम्मीले जानुहुन्थ्यो काममा अनि मैले भाइ हेर्नु पर्ने हजुरले चाहिँ लडायो भनेदेखि दामी कुटाइ खाइन्थ्यो अनि एकदम धेरै पिट्नु हुने अनि त्यो कुराबाट चाहिँ अब मुक्त भयो भाइ पनि अब डुलाउनु पर्दैन काम पनि गर्नु पर्दैन आनन्दले बसिन्छ अब कसैको किचकिच पनि हुँदैन माया गर्नुहुन्छ भनेर एक प्रकारको खुसी थियो ममा अनि अर्को चाहिँ दुःख चाहिँ कस्तो भन्दाखेरि लाज लाग्नु थाल्यो साथीहरू स्कुल जाने म चाहिँ अब कसरी जाने पढ्नु चाहिँ एकदम धेरै मनपर्ने मलाई सानैदेखि होइन अनि साथीहरूले पनि अब घिच्याउँछ होला म त देख्दिनँ किन भन्दाखेरि गाउँमा एकजना बज्यू हुनुहुन्थ्यो आँखा नदेख्ने बज्यू उहाँलाई सबैजनाले जिस्काउँथ्यो है अनि मलाई चाहिँ एकदम माया लाग्थ्यो अनि अब मलाई त्यही बज्यूलाई जस्तै गरी मलाई पनि उनीहरूले जिस्काउँछ होला यस्तरी नै हेला गर्छ होला भन्ने प्रकारको एउटा चिन्ता चाहिँ भयो तर बढी चाहिँ खुसी थिएँ त्यो भनेको त अलिकति बच्चा दिमाग पनि हो त्यति बेला होइन सबैजनाले माया गर्छन् कुटाइ खान परेन काम धेर गर्नु परेन भन्ने खालको एउटा बच्चा खालको दिमाग थियो अनि अहिले आएर चाहिँ जुन खालको अब ठ्याक्कै तपाईँको परिचय जस्तै अघि मैले पनि भने नि परिचय गराउँदै जाँदाखेरि दृष्टिविहीन हुनुहुन्छ भन्ने शब्दले तपाईँलाई नभन्दै हुन्थ्यो म पनि त आँखा देख्नै सरहको छु नि भन्ने खालको चाहिँ लाग्छै लाग्दैन त्यो शब्दले मलाई नचिनिदियोस् भन्ने जस्तो लाग्छै लाग्दैन तपाईँहरूको आफ्नै बहिनी हो आफ्नै चेली हो जसरी चिन्नुहुन्छ जसरी सजिलो हुन्छ म त त्यस्तो केही गुनासो लाग्दैन जस्तो छु हजुरहरूले त्यस्तै भन्नुहुन्छ तर मलाई
अलिकति आँखाको बारेमा कुरा गर्दाखेरि हार्ट हुने मलाई हार्ट हुने कुरा चाहिँ कस्तो भन्दाखेरि अब हुन्छ नि यो देख्छ त्यो देख्छ चेक गरिराख्छ कि मान्छेहरूले प्राय त्यो कुराहरूले चाहिँ एकदम धेरै हट हुने कि किन मलाई त्यस्तो भनेको होला हो त्यस्तो खालको फिल चाहिँ हुन्छ त्यो चाहिँ अलिकति होइन यो साङ्गीतिक होइन खुसीजी सङ्गीत विधामा पनि त अनेक खालको त्यो नक्कल अथवा ड्रामा गर्ने खालको हुन्छ नि त त्यही भएर पनि विश्वास नगर्नु भएको हुनसक्छ भले उहाँले त्यो गर्नुभएको छैन तर कतिपय कसैले चाहिँ अब भनौँ न नक्कलै गरेर आउने खालको हुन्छ नि त त्यो भएर पनि झट्ट विश्वास चाहिँ नगर्नु भएको हुनसक्छ जिस्काइरहेको के कति त्यो चिनेको मान्छेहरूले पनि त्यस्तरी चेक गर्नु हुँदैन त्यो चाहिँ फेरि एकदम नराम्रो उनीहरूलाई त्यो फिल हुँदैन कि मैले के गर्दैछु भन्ने उनीहरू पनि एकदम अनजान जति मलाई थाहा छ भने पनि कति कुरा मान्छे चुकिराख्छ नि त अनि ऊ खत्रै हुँ भन्छ र अब उसले के गर्छ थाहा पाउँदैन क्या कता छुट्याइदिइसक्यो भनेर मान्छेलाई म नि अनुभव गर्छु कहिले कहिले कसले के बोल्दा चाहिँ के पर्ने रहेछ भनेर त्यस कारणले अब त्यो म पनि हेर्थेँ क्या कहिले कहिले अनेक थरी गरिदिने के गरिदिने आँखा आँखा अम्ला ल्याइदिने हे भगवान् हो त्यस्तो गर्ने हुन्छ कहिले ल्याऊ त थाहा पाऊ भन्दाखेरि थाहा पो छैन होइन अनि त्यसपछि एकचोटि चाहिँ यस्तो पनि भयो खाना खानु बसेको अब आनन्दले बसियो अनि त्यसपछि होइन नानीले किन खाना नखाएको रे कि मलाई ए नानी खाना आइसके त खानु नि रे तर म थोरै थोरै देख्छु गरेर हेरेँ छैन अनि मलाई कस्तो एक प्रकारको त्यो त हाँसी मजाको तर पनि मनमा पोल्दो रहेछ कि नलाइदिकन होइन त्यसो भन्दा त त्यो त एउटा बेइज्जत जस्तो भयो नि त मेरो बोजूले मेरो आमाले सिकाउँथ्यो कि बुढाबुढीको अगाडि अनि बुढाबुढी त आँखा देख्दैन नि त त्यस्तो मान्छे अर्थात् कोही अशक्त छन् उनीहरूको अगाडि अड्किने अल्झिने ठाउँ नराख्नु भनेर सिकाएको थियो क्या मलाई अनि त्यो मलाई अझै पनि छ क्या अनि त्यस्तो मान्छेले चेक गरेर हुन्छ यो मान्छेको बाबुले के सिकाउँदो रहेछ भनेर म सोच्थेँ क्या उनीहरूलाई त्यो पनि हो र कतिपय कुराहरू त आफै सिक्नु पनि पर्ने हेरेर पनि बुझिन्छ नि हुन्छ अलिकति कस्तो कस्तो पनि लाग्यो मलाई यो सुन्दाखेरि चाहिँ होइन हुन्छ यति हामी एउटा विश्राममा जाउँ ल सहमतिमै सहमतिमा एउटा छोटो विश्राममा जाउँ त्यसपछि चाहिँ फेरि हामी कुराकानीको क्रमलाई जोडिने हाल्नेछौँ अहिले भने लागिहालौँ छोटो विश्राम तर हजुर अन्तिम विश्रामपछि फेरि पनि धेरै धेरै स्वागत छ है आज चाहिँ मलाई किन किन समय अझै पनि थपिदिए हुन्थ्यो नि अझै समय चाहिँ मेरो लागि भइदियोस् जस्तो लागिरहेको छ यति मिठो कुराकानी भइरहेको छ कहीँ कतै दुःख दुःख पनि लाग्ने खालको कहीँ कतै रमाइलो खालको कुरा पनि भइरहेको छ यति बेला म कम बोलिदिउँ उहाँहरूलाई तर उहाँलाई नै बोल्न लगाइहाल्छु फेरि पनि हार्दिक हार्दिक स्वागत छ है थ्याङ्क यू अन्तिम अन्तिममा छौँ हामी होइन मलाई खुसीजी र सुस्मिताजीको चाहिँ एउटा के सुन्न चाहिँ मन लागेको छ भने जस्तो मेरो पनि एक खालको आफ्नै खालको अनुभव छ स्टुडियोको होइन पहिलोपटक सुस्मिताजी स्टुडियोमा पुग्दाखेरि कस्तो अनुभव गर्नुभएको थियो बयानै गर्न सक्दिनँ म त हो र मैले सुरुमै भनिहालेँ म चाहिँ यो विचारले आएको भनेर तर स्टुडियोमा जाँदै गर्दा वा औ म पनि गायिका हुने भएँ अनि यस्तो लाग्यो कस्तो माइकहरू हुन्छ होला अनि मैले त्यस्तो ठुल्ठुलो हेडफोन पनि देखेको थिएन अनि आउनुभयो धेरैजना टिका भण्डारी सर अनि विनय सर हुनुहुन्थ्यो स्ट्रिङ स्टुडियोमा हो त्यो चाहिँ अनि अब यत्तिकै उहाँहरूले गीत सुन्नुभयो सुरुमा अनि यत्तिकै बसेर यहीँ बसेर गाउने होला भनेको त एकछिनपछि त अर्कोपट्टि एउटा कोठामा लगेर ड्याम्मै थुन्दिनु म त ला अब कसरी बाहिर निस्किने होला अनि अब काठमाडौँ पनि भर्खर आएको होइन कस्तो हुन्छ यताको ढोका पनि थाहा हुँदैन अनि त्यस्तो लाग्यो म आत्तिएँ तर एकछिनमा हेडफोन लगाइदिनु भएपछि त्यहाँ सबै कुराहरू भयो अनि कतिखेर लिनु आउनुहुन्छ होला त्यो भयो तर खुसी धेरै थिएँ रेकर्डिङ भयो डर थिएन मलाई तर एक प्रकारको खुसीले गर्दाखेरि होला भित्र होइन छुट्टै प्रकारको माहौल बन्यो त्यतिखेर पछिबाट त रुवावासी पनि भयो तुरुन्तै मम्मीलाई फोन गरेँ मम्मी हजुरको छोरी गायिका भयो एकदम धेरै खुसी लागेको थियो त्यतिखेर त्यो मेरो च्यानलमा पनि छ त्यो न्युजहरू ए है त्यही त खुसीजीको कस्तो रह्यो पहिलो अनुभव म पनि गाउँबाट आउनु बित्तिकै गाउँमा असाध्यै आँखा चिम्ली चिम्ली गाउँथे अरे अनि खत्रै गाउँछु जस्तो पनि लाग्ने अब गाउँमा चाहिँ मान्छे घर चाहिँ फेरि नगाउने जङ्गलमा मात्रै गाउने मान्छे अनि आएँ यहाँ काठमाडौँमा ओपेरा डिजिटलमा मणि तामलिङको स्टुडियो रहेछ सरको उहाँले ल गाउनु त भाइ भन्नुभयो
अनि गएर पहिलोचोटि पसेर गएको कानमा म्युजिक बजाएपछि त यति मिठो सुनेको भएको त्यो बयान गर्नु सकेन है. हजुर पछि घरमा रेकर्ड गरेर ल्याएर सुन्छु है, कता कता छ पछि पछि लु यो त सङ्गीत सिक्नु पर्नेछ भनेर. अनि त्यसपछि चाहिँ मैले सङ्गीत पनि सिक्नु थालेँ, गिटारको पनि कोर्स गर्नु थालेँ होइन. अनि पछि जब सङ्गीतको ज्ञान थाहा भएपछि नि म कम्पोजिसनतिर लागेको, एकचोटि चाहिँ आएर गाएकै हो मजाले. आमा आमा घरमा ल्याएर त्रो बजाएर रुम थर्किनेर सुनेको आफ्नो गीत गर्थेँ क्या. तपाईँलाई अलिकति सहजै सङ्गीत गर्नुमै हो. हजुर हजुर है. र अहिले तपाईँको बजारमा आएका गीतहरू हेर्दाखेरि पनि बढी सङ्गीतकै सुनिन्छ आवाज भन्दाखेरि पनि. धेरै सङ्गीतै गर्छु, लेख्छु पनि थोरै थोरै. ओहो लेख्नु पनि हुन्छ, खुसी लाग्छ हामी यसरी अगाडि बढिरहेको देख्दाखेरि. चाहिँ अन्तिम चरणमा छौँ हामी रेकर्डिङको क्रममा. दुवैजना कहिले सँगै हुनुभएको छ टेक लिने क्रममा? छ छ. सुस्मिताजी हजुर, हाम्रो खुसीजीले टेक कति पटकमा सकाउनुहुन्छ? कति कति टेक लिनुहुन्छ उहाँले? टेक त त्यति धेरै याद भएन, किन भन्दाखेरि हामी अब कस्तो भन्दाखेरि टाइमको मात्रै म चाहिँ याद गर्छु बेसी. ए टाइमिङ ख्याल गर्नुहुन्छ. हजुर टाइम. हाम्रो सुस्मिताजीले कति टेक लिनुहुन्छ? म चाहिँ उहाँले त सरसरी गाउनुहुन्छ, अनि त्यसपछि हामीले अब जुन राम्रो लाग्छ त्यो राख्ने भनेर प्रायः झन् राम्रो गाउनुहुन्छ. टेक चाहिँ राख्छौँ हामी लिएर. म आफैले गाउँदाखेरि चाहिँ अब त्यो जतिचोटि गाएँ त्यही एउटै हो भनौँ, एक दुईटेक एक टेक दुईटेक मात्रै राख्छौँ. त्योभन्दा आउँदैन नै यति नै हो भनौँ. धेरै गएको पनि छैन, मैले लोकगीतहरू मात्रै गाएको छु एक दुईवटा. भोजपुरी जिल्ला तिन आएर एहो बालाई भन्ने टिपिकल गाउँकै भाका, अनि त्यस्तै छ, अरू गएको छैन. ए लौ न, अब त हाम्रो जाने बेला भयो कि पछाडिबाट. लौ न जाने बेला भन्दै हुनुहुन्छ. अब तपाईँको छोटकरीमा योजनाहरू के छन्? छोटकरीमा योजनाहरू र योजना सँगसँगै यति बेला तपाईँले हेरिरहनु भएका दर्शकहरूलाई पनि एक दुई शब्द भन्न चाहनुहुन्छ भने? हजुर, राम्रो खालको अब गीत बजारमा ल्याउने चाहना छ. हजुर. त्यस पश्चात चाहिँ अब अरू योजना भनेको त छँदैछ, गीत सङ्गीतकै बारेमा हो. राम्रो कुरा पस्क्यौँ यहाँको बिचमा, अनि गाउँको हराएको मौलिक भाका, मौलिक गीतहरू, सङ्गीतहरू, संस्कृतिहरू चाहिँ ल्याउने मेरो ठुलो चाहना छ. र यहाँले सधैँ माया गरिदिनुहोस्. मेरो नाम खगेन्द्र थामी, खुसी भाइ थामी. एउटा समुदायबाट गाह्रो छ, पारिवारिकदेखि लिएर विभिन्न हामीले, तर पनि एउटा सङ्घर्ष गर्ने माध्यममा सकि नसकि पनि सङ्गीत गर्ने कामहरूमा, लिरिक्स लेख्ने कामहरूमा अघि बढिरहेको छु. यहाँहरूको माया सधैँ होस्, साथ होस्. म अरूकै हेरेर म आफू आफूलाई दुःखी ठान्छु कि सबैको साथहरू, आफ्नो आफ्नो जातिहरूको सपोर्ट सहयोगहरू हुँदाखेरि होइन, आफू एक्लै कुदिराख्दाखेरि कहिले कहिले घरतिर जान्छु, बाख्रा पालन गर्छु घरहरू भन्ने जस्तो लाग्छ क्या. त्यस्तो निराश हुन्छ, र पनि प्रयास गरिरहेको छु यहाँहरूको सधैँ माया होस् भन्न चाहन्छु. सुस्मिताजी छोटकरीमा योजनाहरूको कुरा गर्न मन थियो, एकदमै जानुस् जानुस् भनिसक्नु भएको छ. छोटकरीमा भनिदिनुहोस् न त, के छ योजना छोटकरीमा? है एकदम छोटो मिठो. ओके, मेरो योजनाहरू चाहिँ मैले सक्ने भनेको यही म्युजिकल फिल्डमा नै हो. यस कारणले गर्दाखेरि सबैजना दर्शकहरूलाई पनि म यही भन्न चाहन्छु, तपाईँहरूसँग पनि त्यस्तो कम्पोज गर्नुभएको हो अनि शब्दहरू छ भने, गीतहरू छ भने प्लिज मलाई सम्झिनु होला. तपाईँहरूले नै अवसर दिनुभयो भने मैले पनि केही गर्ने हो. म एक्लैमा असम्भव छैन, हेर्नुहोस् त हामी त यस्तो सशक्त भएर त. अनि उहाँलाई है, उहाँले अहिले के कुरा भन्दै हुनुहुन्थ्यो भने, म त एउटा छोरी मान्छे हो, त्यही पनि अब यसरी अलिकति शारीरिक अवस्थामा कमजोर भएपछि जतिसुकै आँट भए पनि एक्लैले गर्न नसकिने रहेछ. सो सबैजनाले मलाई अवसर दिनुहोला, यही भन्न चाहन्छु. हुन्छ त, आजको हाम्रो पाहुना दुईजना खगेन्द्र थामी, त्यसै गरी सुस्मिताजी सँगसँगै मैले पनि बिदा लिने बेला भएको छ. एकमुष्टमा सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको बसाइबाट हामी सम्पूर्णलाई बिदा दिनुहोस्. तपाईँको बाँकी पल शुभ रहोस्. नमस्कार.